दुबोमा नबसौँ, बोट बिरुवाको माया गरौँ, फुललाई माया गरौँ भनेर लेखेको बोर्ड देखि पनि त्यही बोर्डको छेउमा दुबोमा बसेर ढली मल्ली गरेर चटपटी खाएर दुबोमा बसेर दुबोलाई मार्न खोजेर बिजोग पारेको छ हौ हाम्रो बुद्धि पनि के भएको। त्यस्तो लेखेको देखि म भए त बस्दिनँ थिएँ हो। मान्छेहरू किन सोच्दैनन् आफ्नो ठाउँ आफ्नो वरिपरिको हरियाली जोगाउँ भनेर। बुद्धि कहिले पलाउँछ होला यी दिदीबहिनीहरूको। बिचरा बस्न देऊ न त भन्दा पनि एउटा ठाउँ हुन्छ नि होइन, जहाँ नबसौँ भने त्यहाँ बसेको छ, फुल नटिपौँ भने फुल टिपेको छ। उल्टो उल्टो काम गर्छन् अनि कसरी बन्छ त अनि आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश होइन त। हेर्नु त